नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु आज म तपाईलाई गौतम बुद्धको एउटा ज्ञानवर्धक कथा सुनाउन गइरहेको छु। कृपया कथालाई अन्तिम सम्म सुनेर साथ दिनु होला। आउनु सब ढिलो नगरी कथा नै सुरु गरौं। कुनै गाउँमा एकजना ज्ञानी र विद्वान पण्डित बस्थे। एक दिन उनी आफ्नो बाल्यकालको साथीलाई भेट्न अर्को गाउँ जाँदै थिए। उनको साथी सानैदेखि लाटो र एउटा खुट्टामा अपाङ्ग थियो। उनको साथीको घर त्यो पण्डितको गाउँबाट धेरै टाढा थियो। त्यहाँ जान बिचमा धेरै साना गाउँहरू पार गर्नुपर्थ्यो। पण्डित बाटोमा हिँड्दै थिए। हिँड्दा हिँड्दै उनको एकजना व्यक्तिसँग भेट हुन्छ। त्यो व्यक्ति पनि पण्डितसँगै हिँड्न थाल्छ। त्यो मान्छेलाई देखेर पण्डित एकदमै खुसी हुन्छन्, किनकि सँगै हिँड्ने हो भने यात्रा सहज हुने। पण्डितले सोध्छन्, कुराकानी सुरु गर्न पण्डितले उसको नाम सोधे र उसले पण्डितलाई आफ्नो नाम धर्मराज बताए। पण्डितलाई यो नाम अलि अनौठो लाग्यो, तर नामको बारेमा अरू केही सोध्नु उचित ठानेनन्। दुवैजना बिस्तारै सँगै हिँड्दै गर्दा बाटोमा एउटा गाउँ आयो। गाउँको प्रवेशद्वारमा पुग्ने बित्तिकै धर्मराजले पण्डितलाई भन्यो, तिमी अघि बढ्दै गर, यो गाउँमा मेरो एउटा काम छ, म तिमीलाई अगाडि भेट्छु। पण्डित ठिक छ भन्छन् र आफ्नो पाइलालाई अगाडि बढाउँछन्। केही समयपछि गाउँमा एकजना मानिसलाई गोरुले सिङमा उनेर मारेको खबर फैलियो। गोरुले त्यो व्यक्तिलाई मार्ने बित्तिकै धर्मराज पण्डित कहाँ आयो। त्यसपछि दुवैजना हिँड्न थाल्छन् र हिँड्दै गएपछि केही समयमा अर्को गाउँको गेटमा पुग्छ। त्यो गाउँमा एउटा ठुलो र विशाल मन्दिर बनाइएको थियो, जहाँ आराम गर्ने निकै सुविधा थियो। पण्डितको साथीको घर अझै टाढा थियो र रात भइसकेको थियो। त्यसैले पण्डितले धर्मराजलाई रात हुन लागेको बताएर भने कि हामी दिनभर हिँडेर थाकेको छौँ र भोक पनि लागेको छ, त्यसैले खाना खाइसकेपछि यहाँ हामी आराम गरौँ, त्यसपछि बिहान आरामसँग अगाडिको यात्रा जारी राखौँला। धर्मराजले ठिकै हुन्छ भन्यो, म यो गाउँमा कसैलाई केही महत्त्वपूर्ण सामानहरू पुर्याउन जानुपर्छ, तिमी खाऊ र आराम गर, म पछि आएर खाना खान्छु। यति भन्दै धर्मराज त्यहाँबाट निस्कन्छ। तर ऊ गएपछि धुवा निस्किएको देखिन्छ अनि केही बेरमै पुरै गाउँमा आगो लाग्छ। त्यसपछि धर्मराज आउँछ। पण्डितले अचम्म मानेर सोध्छन् कि यो धर्मराज जहाँ जान्छ त्यहाँ कुनै न कुनै अप्रिय घटना अवश्य घट्छ, यो मान्छेमा केही गडबड छ। तर पण्डितले राति धर्मराजलाई केही सोध्नु उचित ठानेनन्। बिहान हुने बित्तिकै दुवैले आफ्नो यात्रा सुरु गर्छन्। केही बेर हिँडेपछि बाटोमा फेरि एउटा गाउँ आउँछ। धर्मराजले पण्डितलाई फेरि भन्यो कि तिमी अगाडि बढ, म यो गाउँमा मेरो साथीलाई भेट्न जान्छु, म साथीलाई भेटेपछि अगाडि बाटोमा भेटिनेछु। यसो भन्दै धर्मराज त्यहाँबाट गयो। तर पण्डित यसबाट अगाडि बढेनन्। उनी उभिएर धर्मराज कहाँ जाँदैछ, के गर्दैछ भनेर हेरिरहे। त्यसपछि केही समयपछि मानिसहरूले एक व्यक्तिलाई सर्पले टोकेर मारेको खबर चारैतिर फैलाउन थाले। त्यतिकैमा धर्मराज फेरि पण्डित कहाँ पुग्यो। तर पण्डितले आफूलाई नियन्त्रणमा राख्न सकेनन् र धर्मराजलाई सोधे कि तिमी जुन गाउँमा जान्छौ त्यहाँ कुनै न कुनै अप्रिय घटना अवश्य घट्छ, यो किन भइरहेको छ मलाई भन्न सक्छौ। धर्मराजले भने, पण्डित तिमी मलाई धेरै ज्ञानी लाग्यो, त्यसैले म तिमीसँग हिँड्न थाले, किनभने बुद्धिजीवीहरूको सङ्गत धेरै राम्रो हुन्छ, तर तिमीले अझै बुझेको छैनौ कि म को हुँ। पण्डितले भने, मैले बुझेँ तर मलाई केही शङ्का छ, उचित परिचय दियो भने मलाई बुझ्न अझ सजिलो हुनेछ। तब धर्मराजले जवाब दियो कि म यमराजको दूत हुँ, यमराजको आदेशले जसको जीवन समाप्त भएको छ त्यसको प्राणहरण गर्छु। तर पण्डितले यो कुरा पहिल्यै अनुमान गरेका थिए, त्यही पनि उनी धर्मराजको मुखबाट सुन्न चाहन्थे। यी शब्द सुनेर उनी डराए। तर उनले हिम्मत जुटाएर सोधे कि यदि तिमी साँच्चै यमदूत हो भने अब कसको मृत्यु हुन्छ भन। धर्मराजले जवाफ दियो,
अर्को मृत्यु तिम्रो साथीको हुनेछ जसलाई तिमी भेट्न जाँदैछौ र उसको मृत्युको कारण पनि तिमी नै बन्दछौ। यो सुनेर पण्डित डराए र सोच्न थाले कि यदि यो धर्मराज साँच्चै यमदूत हो भने उनको भनाइ पनि साँचो हुनेछ र मेरो कारणले मेरो बाल्यकालको मिल्ने साथीको मृत्यु हुन्छ। त्यसैले सबैभन्दा राम्रो कुरा म मेरो साथीलाई भेट्न जानु हुँदैन, कम्तीमा म उनको मृत्युको कारण बन्ने छैन। धर्मराजले मुस्कुराउँदै भन्यो, तिमीले के सोच्दैछौ मलाई थाहा छ, तर साथीलाई भेट्न नजाँदा भाग्य बदलिँदैन। तिम्रो साथीको मृत्यु निश्चित छ र अबको केही क्षणमा यो हुन गइरहेको छ। धर्मराजको मुखबाट यस्तो कुरा सुनेर पण्डित चकित भए, किनभने धर्मराजले पण्डितको मनका कुरा पढेको थियो जुन सामान्य मानिसको लागि सम्भव छैन। अब पण्डितलाई साँच्चै विश्वास भयो कि यो धर्मराज साँच्चै यमदूत हो। जब पण्डितलाई धर्मराज यमदूत हो भन्ने पूर्ण विश्वास त भयो, तब उनी व्याकुल भए। उनी आफ्नो साथीको मृत्युको कारण बन्न चाहँदैनथे, त्यसैले उनी फर्केर आफ्नो गाउँतिर लाग्न थाले। तर फर्कन लाग्ने बित्तिकै पण्डितले आफ्नो साथीलाई तीव्र गतिमा आफूतिर आइरहेको देखे, जो पण्डितलाई देखेर निकै खुसी देखिन्थ्यो। साथीको आगमनको गति देखेर पण्डितलाई उसको साथीले लामो समयदेखि पछ्याइरहेको जस्तो लाग्यो, तर बाल्यकालदेखि नै ऊ लाटो र एउटा खुट्टामा लङ्गडो भएकाले न त पण्डितलाई पुकारेर रोक्न सक्थ्यो न त पण्डितसम्म पुग्न सक्थ्यो। जब ऊ पण्डित नजिक पुग्यो, अचानक भुइँमा लडेर मरियो। पण्डित हैरान भएर धर्मराजतिर हेर्न थाले। यो कसरी भयो भनेर धर्मराजलाई सोध्न चाहन्थे। धर्मराजले पण्डितको मनमा उठेको प्रश्न बुझ्यो र भन्यो, तिम्रो साथीले अघिल्लो गाउँदेखि नै तिमीलाई देखेको थियो र म पनि त्यहीबाट तिमीलाई पछ्याइरहेका थिएँ, तर ऊ लाटो र लङ्गडो भएकाले तिमीसम्म पुग्न सकेन। उसले सबै शक्ति लगायो, तर बुढीउलीमा बाल्यकाल जति बल हुँदैन, त्यसैले उसले आफ्नो सीमा तोड्दै तिमीलाई भेट्नका लागि दौडिरहेको बेला हृदयघातले मृत्यु भयो, त्यसैले तिमीलाई साथीको मृत्युको कारण पनि भनिन्छ। अब पण्डित धर्मराज यमदूत हो र उसको काम जीवनको प्राण हरण गर्ने हो भन्ने कुरामा पूर्ण विश्वस्त भए। तर पण्डित ज्ञानी थिए, मृत्युमाथि कसैको नियन्त्रण छैन भन्ने पनि उनलाई थाहा थियो। सबैले एक न एक दिन मर्नै पर्छ यो सोचेर पण्डितले आफूलाई नियन्त्रणमा राखे। तर अचानक पण्डितलाई आफ्नो मृत्युको बारेमा थाहा पाउने इच्छा जाग्यो, त्यसैले उनले धर्मराजलाई सोधे कि मेरो साथी मर्न लागेको बेला सुरुदेखि नै किन साथ दिनुभएको थियो। यो प्रश्न सुनेर धर्मराज चर्को स्वरले हाँसेर भने कि म हरेक पल हरेक क्षण सबैको साथमा हिँड्छु, तर मानिसले मलाई चिन्न सकेका छैनन्, किनकि मानिससँग आफ्नै समस्या बाहेक कुनै पनि व्यक्ति वस्तु वा घटनाको बारेमा सोच्ने बुझ्ने वा हेर्ने समय हुँदैन। पण्डितले धर्मराजलाई भने कि म कहिले कहाँ र कसरी मर्नेछु भन्न सक्छु। तब धर्मराजले आफ्नो मृत्युको बारेमा सामान्य मानिसले थाहा पाउनु उचित नहुने बतायो, किनभने कुनै पनि जीवित प्राणी आफ्नो मृत्युको खबर थाहा पाएपछि निकै दुखी हुन्छ। जे होस्, तिमी एक बुद्धिमानी व्यक्ति हौ र तिमीले आफ्नो साथीको मृत्युलाई सहेको जस्तो देखिन्छौ। तिमीलाई हेर्दा लाग्छ तिम्रो मृत्युको बारेमा थाहा पाएर पनि तिमी दुखी हुने छैनौ, त्यसैले म तिमीलाई तिम्रो मृत्युको बारे बताउँछु। सुन, आजबाट ठिक 6 महिनापछि तिमी अर्को राज्यमा झुन्डिएर मर्नेछौ, र सबैभन्दा अचम्मको कुरा त तिमी आफै खुसी हुनेछौ, तिमी त्यो फाँसीलाई स्वीकार गर्नेछौ। यति भन्दै धर्मराज त्यहाँबाट गयो, किनभने अब धर्मराजले पण्डितसँग हिँड्ने कुनै कारण थिएन। त्यसपछि पण्डितले आफ्नो साथीको शवको अन्तिम संस्कार गरेर गाउँ फर्के। मानिस जतिसुकै विद्वान भए पनि आफ्नो मृत्युको खबर पाएर दुखी हुन्छ र मृत्युबाट बच्ने उपाय पनि खोज्छ। पण्डितले पनि त्यसै गरे। पण्डित विद्वान थिए, त्यसैले उनको पहिचान त्यहाँका राजासम्म पनि थियो। पण्डितले सोचे कि राजासँग धेरै ज्ञानी मन्त्रीहरू छन्, मेरो मृत्युको समस्याको समाधान पक्कै मिल्नेछ। यी सबै सोचेर पण्डित राजदरबार पुग्छन्। राजालाई सम्पूर्ण घटनाको बारेमा बताउँछन्। राजाले सबै समस्या आफ्ना मन्त्रीहरूलाई सुनाए र उनीहरूको सल्लाह मागे। अन्त्यमा सबैले छलफल गरेर भने,
पण्डितको कुरा साँचो भने उहाँ छ महिनापछि मर्नुहुन्छ, तर अर्कै राज्यमा गएपछि मात्रै मर्नुहुन्छ, अर्को राज्यमा नजाँदा मर्नु हुँदैन। राजालाई पनि मन्त्रीहरूको यो सल्लाह ठिक लाग्यो। त्यसपछि पण्डितको बस्ने सबै व्यवस्था दरबारमा नै गरियो र राजाको आदेश बिना कसैलाई पनि पण्डितसँग भेट्न दिइएन। तर पण्डित कतै पनि आउन जान सक्थे, ताकि पण्डितलाई आफू राजाको कारागारमा भएको महसुस नहोस्। तर पण्डित आफै डरले कतै जाँदैनथे। बिस्तारै महिनौ बित्यो र पण्डितको मृत्युको समय नजिकिन थाल्यो र अन्तत त्यो दिन पनि आयो जुन दिन पण्डितको मृत्यु हुनु थियो। त्यसैले आफ्नो मृत्यु हुने दिनको अघिल्लो रात पण्डित डोरोले जाँडै सुत्न गए, ताकि रात छिटै बित्ोस् र अर्को दिन मृत्युबाट बच्न सकियोस्। तर पण्डितलाई निन्द्रामा हिँड्ने रोग थियो र उनको रोगको बारेमा उनी आफैलाई थाहा थिएन। त्यसैले आफ्नो रोगको बारेमा राजा, मन्त्री वा अरूलाई जानकारी दिने कुरै भएन। पण्डित आफ्नो मृत्युको बारेमा धेरै चिन्तित थिए। उनी धेरै दिनदेखि राम्ररी निदाउन सकेका थिएनन्। निद्रामा हिँड्ने रोग पनि मानिसलाई त्यतिखेरै देखा पर्छ जब ऊ विचलित हुन्छ, कयौँ दिनदेखि सुतेको हुँदैन। त्यसैले त्यो रात पनि पण्डितलाई निद्रामा हिँड्ने बिमारी भयो। पण्डित निद्रामा उठे र उनी राजाका विशेष पाहुना भएकाले दरबार छोडेर गोठमा गए। त्यसै कारण कुनै पनि गार्डले उनलाई रोकेन वा सोधपुछ गरेन। त्यसपछि उनी सबैभन्दा छिटो दौडिने घोडामा चढे र निन्द्रामा आफ्नो राज्यबाट अर्को छिमेकी राज्यमा गए। यति मात्र होइन, उनी अर्को राज्यका राजाको दरबारमा पुगे। त्यो दरबारका गार्डले पनि उनलाई रोकेनन् र कसैले सोधपुछ गरेनन्, किनकि रात भएकाले सबैजना गहिरो निन्द्रामा थिए। त्यो पण्डित सिधै राजाको त्यो कोठामा गए जहाँ राजा रानी सुतिरहेका थिए। जब बिहान भयो, राजाले पण्डितलाई आफ्नो रानीको छेउमा सुतिरहेको देखे र राजा धेरै क्रोधित भए। राजाले पण्डितलाई गिरफ्तार गर्न आदेश दिए। पण्डित पक्राउ परे, तर पण्डित स्तम्भ भए। उनले यो राज्य र राजाको कोठामा आफू कसरी आए भनेर आफैलाई थाहा नभएको सबैलाई बताए, तर उनको कुरा सुन्न त्यहाँ कोही पनि थिएन। राजाले पण्डितलाई दरबारमा हाजिर गर्न आदेश दिए। केही समयपछि पण्डितलाई अदालतमा ल्याइयो। पण्डितलाई देख्ने बित्तिकै राजा यति रिसाए कि उनलाई फाँसी दिने आदेश दिए। मृत्युदण्ड सुनेर पण्डित थुरथुर गाम्न थाले र अलिकति हिम्मत जुटाएर राजालाई भने कि महाराज, मलाई थाहा छैन कि म हजुरको कक्षमा कसरी पुगे र हजुरको दरबारको कुनै सिपाहीले मलाई किन रोकेन, तर मलाई पक्कै थाहा छ कि आज म मर्ने दिन थियो र यो हुन गइरहेको छ। राजालाई यो कुरा अलि अनौठो लाग्यो। राजाले पण्डितलाई सोधे कि तिमीलाई आज मर्छु भनेर कसरी थाहा भयो। राजाको यो प्रश्नको जवाबमा पण्डितले विगत छ महिनाको सम्पूर्ण घटना राजालाई सुनाएर भने कि महाराज, राजाको उपस्थितिमा रानीसँग सुत्ने हिम्मत कसैको हुँदैन। पण्डितले भनेको कुरामा राजाले अलिकति तर्क देखे, तर मृत्युबाट बच्न धर्मराजको कथा र आफ्नै मृत्युको भविष्यवाणी गरेको राजाको विचार थियो। त्यसैले राजाले पण्डितलाई भने कि यदि तिमीले भनेको कुरा सत्य हो र यमदूत धर्मराजले भने जस्तै आज तिम्रो मृत्युको दिन हो भने आज तिम्रो मृत्युको कारण म भन्ने छैन, तर तिमीले भनेको कुरा झुटो भयो भने तिमी जुन राज्यबाट आएको थियौ ती राज्यको कारण आज तिम्रो मृत्युको दिन अवश्य हुनेछ। त्यो राज्यको राजा पण्डित अहिले भएको राज्यको राजाको आफ्नो साथी थियो। त्यसैले यहाँको राजाले तुरुन्तै आफ्नो सेनालाई छिमेकी राजा कहाँ पठाए र पण्डितको बारेमा बुझ्न र प्रमाण ल्याउन लगाए। साँझमा पठाइएका सिपाहीहरू फर्किए र पण्डितले जे भनेका थिए त्यो सत्य हो भनी राजालाई बताए। पण्डितलाई छ महिनादेखि आफ्नै दरबारमा बस्ने सबै व्यवस्था छिमेकी राज्यका राजाले गरेका थिए। पण्डित राजाका विशेष अतिथि दिए। हिजो साँझ राजाले पण्डितलाई उनको कोठामा अन्तिम पटक भेटेका थिए र त्यसपछि उनी यो अवस्थामा कसरी आइपुगे कसैलाई थाहा छैन। त्यसैले त्यो राजाका अनुसार पण्डितलाई मृत्युदण्ड दिनु ठिक होइन। तर यहाँका राजालाई नयाँ समस्या भयो, किनभने उनले पण्डितलाई सम्पूर्ण कुरा थाहा नपाई मृत्युदण्ड दिएका थिए। त्यसैले पण्डितलाई फाँसी नदिने हो भने राजाको वचनको अपमान हुन्छ।
तर राजाको वचनको कदर भयो भने निर्दोषको ज्यान जान्छ। राजाले आफ्ना सबै मन्त्रीहरूसँग यस सम्बन्धमा सुझाव मागेपछि मन्त्रीहरूले पण्डितलाई काँचो कपासको धागोले झुन्ड्याउन सुझाव दिए। यसबाट तपाईँको भनाइको पनि सम्मान हुनेछ र पण्डितलाई काँचो कपासको धागोले झुन्ड्याउने छैन र उनको ज्यान पनि बच्नेछ। राजाले मन्त्रीहरूको यो सुझाव मन पराए र त्यसै गर्न आदेश दिए। काँचो कपासको धागो प्रयोग गरेर पण्डितको लागि फाँसी बनाइयो र नियमअनुसार पण्डितलाई झुन्ड्याउन आदेश दिइयो। पण्डित नमर्ने र राजाको प्रतिज्ञा खेर नजाने कुरामा सबै विश्वस्त थिए। पण्डितलाई पनि पूर्ण विश्वास थियो यो धागो उनको मृत्युको कारण हुन सक्दैन, त्यसैले फाँसी लाग्न तयार भए। धर्मराजले आफै फाँसीलाई स्वीकार गर्छु भनी भविष्यवाणी गरेका थिए। पण्डितलाई फाँसी दिने बित्तिकै धागो त चुटियो, तर चुटिन अघि नै आफ्नो काम गरिसकेको थियो। कपासको धागोले पण्डितको घाँटीको नसा काटिएको थियो र पण्डित पीडामा भुइँमा लडिरहेका थिए। त्यतिकैमा उनको घाँटीबाट रगतको छोपा निस्किरहेको थियो र केही बेरमा पण्डितको पुरै शरीर शान्त भयो। पण्डित मरेको देखेर सबै छक्क परे। काँचो कपासको धागोले पनि मानिसको मृत्यु हुन सक्छ भन्ने कुरा कसैले पत्याएनन्। तर घटना घटेको थियो, नियतिले आफ्नो काम गरिसकेको थियो र धर्मराजको भविष्यवाणी पुरा भएको थियो। भगवान् श्रीकृष्णले श्रीमद् भागवत गीतामा भनेका छन् कि जे हुन लेखेको छ त्यो सधैँ हुन्छ। हामीले जति नै सावधान अपनाए पनि, जतिसुकै उपाय अपनाए पनि घटनाको सम्पूर्ण प्रणाली पहिले नै तय गरिएको हुन्छ, जसलाई हामी यताउता अलिकति पनि केही गर्न सक्दैनौँ। साथीहरू, सायद त्यसैले होला भगवान्ले हामीलाई भविष्य जान्न सक्ने क्षमता दिनुभएको छैन, ताकि हामी आफ्नो जीवन राम्रोसँग जिउन सकौँ। र यो कुरा ती पण्डितलाई पनि लागू हुन्छ। पण्डितले धर्मराजलाई आफ्नो मृत्युको बारेमा सोधेका थिएनन् भने 6 महिना राजाको दरबारमा थुनिएर भयभीत भएर बाँच्नुको सट्टा राम्रो जीवन बिताउने थिए। साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नु भएको छ। साथीहरू, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।